अरुको इज्जत बिना बनाउन पाउँदैन भन्ने थाहा होला नि अरुको इज्जत बिना बनाउन मिल्दैन भन्ने थाहा होला नि हेर हान्दिन्छ टाउकोमा निजारमा छाप बस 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 यहाँ अब अघि यस्तै ढङ्गे ठाउँ यहाँ पनि चाहिँ यस्तै ढङ्गे ठाउँहरू पुरै त्यहाँदेखि यहाँसम्म यहाँ पनि नुहाउँछन् कुम्बा सुम्बा नुहाउँछ यहाँ पनि उता नुहाउने ठाउँ छ यता पनि छ नुहाउने ठाउँ भनेको पानी जात सानी जात छैन यस्तै सानोतिनो बोट यही थाइल्यान्ड बोट होइन थाइल्यान्डको बोटहरू जस्तै यस्तो छ सब बोटहरू पनि यहाँको इन्जिन रहेछ पहिले यति साह्रो बोटहरू थिएन यार कहाँबाट ल्यायो बोटहरू त फेरि यार आम्मा के अरे ल है हिँड हिँड जाउँ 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 जम क्या अरे अँ लाइन ल सो वाट्सअप गाइड्स एन्ड वेलकम ब्याक टु द न्यू ब्लग के छ घर सबैजनाको सबैजना सन्चै हुन्छ होला होइन र अहिले चाहिँ पाँचसँग म भनेको चाहिँ होइन आज स्कुल पनि गएन पनि स्कुल गएन पनि होइन र अहिले चाहिँ अब उता चत्र जान लागेको कुम्भ मेला अहिले चाहिँ होइन त्यो कालो आएको कालो पनि यार इन्डी लाइट परेछ कुम्भ मेला जानु लागेको अहिले चाहिँ अनुहरू चाहिँ अघि बिहान गइसकेको छ होइन यसलाई चाहिँ अब स्कुल पढाइदिउँ भनेको स्कुल जानु मानेन क्या नेला नेला गर्नु थाल्यो त्यही कारण यसलाई चाहिँ स्कुल नगएर नपुगाएर जानु लागेको हाँसेस् हाले हाँसेस् त्यहाँदेखि हाँसेँ यस्तो हाँसेँ नि त लामा फेरि ल भन् त कहाँ जानु लागेको भन्दै त कहाँ जानु लागेको भन्दै ल भन् त ल ओए कहाँ जानु लागेको भन्न भन्न हटिया अरे लगिनँ नि फेरि तलाई म के कहाँ बस्नु अडे बस्नु आँटेको त अडलास् नि फेरि लगाए चाहिँ अब सिधै अब चत्र पुग्ने हो चत्र पुगेर भेट्नुपर्छ है सबैजनालाई ल एकदमसँगले बसिराख्ने के अरे त्यस्तो भयो भनेको ल ल अब सिधै चत्रमा भेट्नुपर्छ है त अब आज चाहिँ मोटर बक्स लोभ केही छैन होइन डाइरेक्ट चत्रमा भेट्ने हो के गर्दैछ यसले फेरि यहाँ चाबी लगाउँदैछ लगाए चाहिँ स्टेट है त बसिराख्नु हेरेर बसिराख्नु भन् बसिराख्नु है चत्र जान आँटेको भन् न ल ल स्विमिङ होइन मेला जान आँटेको होइन धुलो पनि के साह्रो धुलो के भयो किनिदिने हो किनिदिने अगाडि अगाडि छ किनिदिने फिक्स किनिदिने यहाँ कति भिड छ हेरे अगाडि के नेपाली यो अहिले किन्नुपर्छ ल अहिले किन्नुपर्छ ल एकछिनमा रोजिया सुक्को छैन पैसा यार पैसा किन्दै किन्दै भन्छ यार अहिले कहाँबाट किन्दै लाने कहाँ अहिले फुलै किनिदिन्छ बुझिनस् अहिले किनिदिन्छ क्या म किन्दिनँ क्या त अहिले बुझ हेर गोल कति छ गोल यहाँ बल देखिस् अगाडि छ अगाडि छ अगाडि छ अस्ति आउँदाखेरि त्यति साह्रो भिड पनि थिएन होइन अहिले चाहिँ लास्टै भिड भएको रहेछ पुरै ज्यादा भिड रहेछ अहिले चाहिँ पुरै शनिबार ज्यादा भिड हुन्छ अरे यो चाहिँ खोला छ है मुनिमुनिबाट अन्डरग्राउन्ड यो चाहिँ ल्याएको छ खोला चाहिँ यहाँबाट चाहिँ फुलहरू है अन्डै छ गिफ्ट सिफ्टहरू पुरै पुरै खतरा मेला लागेको रहेछ नि त लाग्नु भने होइन पख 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 लुगासुगाहरू पुरै सेल हुँदैछ त के हो मेलामा त हाम्रो यता है सिरक सिरकहरू पख्न है पख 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 कता गयो आउनु पनि कता गयो यार खोज्नु पर्ने अब आउनुलाई कता हो कता यार अगाडि छ अगाडि यहाँ अगाडि छ अगाडि छ आउनु यहाँ अगाडि छ आइज आइज ए चम्कर पानीहरू कति छ यहाँ बुझिनस् हरा लास् नि फेरि कति भिड छ भिड पनि जाँदै ओहो मामु आफै लाग्यो
बेलुन किन्दै किन्दै भन्दै थाकि दिन्छु यार बेलुन हां बेलुन किन्दै किन्दै भन्दै थाकि दिन्छु पुराण नाम हो यस्तो हो निकेश निकेश किन छ तिम्रो नाम निकेश हो हाँ कसरी हो यहाँ एउटाको दुई रुपियाँ त्यो पुरा श्रीरामतिर लेख लागेको थियो क्या टाउमा पुरा छापे लागेको थियो क्या झाप्पसँग के भयो त अनि चप्पल लाउँदा के भयो त मेला अनि चप्पलमा अलिक हल्का हुन्छ ओ लाउँछ कहाँ लाउँछ यो भित्र दिदी ब्याग कसरी हो ब्याग कसरी हो कस्तो युट्युब बनाउनु भएको युट्युब पनि हो किन्नु पनि हारेको तिन सय पचास कति पुरै जुनै पनि तिन सय पचास हो किन पाइँदैन पाइन्छ नि ए तपाईँ कहाँ भयो कता गयो भाउजूहरू के साह्रो भिड हो भिड भन्यो म त चप्पलमा आइदिएको नि यस्तो भिडमा त अनि चप्पलमा पुरै लोकल चप्पलमा खोइ कहाँ हो कहाँ लेख्छ अरे हो खोइ पैसा जाउँ त नि कहाँ छ त मसँग अनि हो कहाँ छ आमा धेत तिन सयमा दिँदा दिँदैन त्यसले छुट्टीले बिग्रिँदै छ पुरै तिन सयमा दिन्छ तिन सयमा लेख्छु सबै त मिलाएरमा कहिले हो नि त दस बिस रुपियाँ त्यसले लेख्छ अरे टाउको यसमा लेख्छ त्यो अनि तिमीहरू कहाँ हुन्छ नि आइज के त लेख्ने यहाँ आइज आइज ल पासाङले चाहिँ अब निधारमा लेख्ने अरे के लेख्छस् भन् त के लेख्छस् भन् त के लेख्छस् केमा लेख्छस् भन् न यहाँ लेख्छस् के लेख्छस् अनि जय श्रीराम लेख्छस् हे रे कता खेलाउने छ होइन छोड्दै ओ नमस्ते गर नमस्ते गर देखिस् यहाँ खुट्टामा घाउ भएछ देखिस् देखिस् आया भएछ यो चाहिँ फुलपाती सुलपाती यताउता अक्रम बक्रम पुरै पूजा गर्ने सामग्री किन्ने ठाउँ रहेछ यता चाहिँ यता पुरै पैसाको कलेक्सन भएको न मान्छे कहाँ छ त कहाँ कहाँ लेख्ने मान्छे कहाँ छ खोइ देख्दिनँ त अनि कहाँ छ लेख्ने मान्छे अनि ऊ अगाडि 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 छ अगाडि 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 सबैले लेखेर आउँदा देखिनँ तँ लेख्दै तँलाई पनि लेखिदिन्छु पक अगाडि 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 ए यहाँ रहेछ है यहाँ हानिदिनु त टाउकोमा निधारमा छाप बस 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 अलिक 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 अगाडि आइज अलिक अगाडि आइज अगाडि अँ ल आन ल निधार माथि गर ल दामी आयो ल छाप लगाइदिनु है पुरै ल
आदरणीय श्रद्धालु भक्तजनमा सह परिवारबाट सम्पूर्ण पितृहरुको वैकुण्ठ वासको कामना गर्दै परिवारमा सुख शान्ति समृद्धि राइसलेको कामना गर्दै रु 105 रुपैयाँ प्रदान गर्नुभएको छ अमेरिका देवी शाहको परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँको यो कुम्भ यात्रा शुभ बनोस् मङ्गलमय बनोस् भन्ने हामी यस भूमिबाट कामना गर्दछौँ। जयराधे सोही पिक्रमा हामीलाई सुनसरी रामधनी चारबाट लक्ष्मी नारायण चौधरी सपरिवारबाट सम्पूर्ण परिवारजनमा सुख शान्ति कामना गर्दै सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै 150 रुपियाँ प्रदान गर्नुभएको छ लक्ष्मी नारायण चौधरीको परिवारमा हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो कुम्भ यात्रा यहाँ शुभ बनोस् मङ्गलमय बनोस् भन्ने हामी यस तपोभूमिबाट गर्दछौँ। जय राधे। हेर्छेस् हेर्छेस् कस्तो देख्यो भनेर खोला जान्छ खोला जाने लड्लास है बिस्तारै यहाँ चाहिँ अब कुम्भ सुम्बन हुने ठाउँ यो चाहिँ होइन आएर पुरै मान्छेले गरेको पापहरू होइन जति पनि खराब काम गरेकोहरू हुन्छ नि सबै यहाँ चाहिँ पोखरले ठाउँ हो होइन दाइ ओ पुरै स्विमिङ हुँदैछ दाजु पुरै अब पानी चाहिँ अब यहाँ भनेको यहाँको पानी भनेको चाहिँ अब ठिकै छ पानी चाहिँ फ्रेस फ्रेस नै हो तर होइन तर केही छैन अब पाप काट्ने छ भने त मान्छेले नहाल्छ नि अनि होइन ओए पासङ गाडीलाई चाहिँ बोलामा फेरि गाम्रा गुम्रा ल हिँड एक्लै एक्लै हिँड्छेस् ल हिँड तर हामीले चाहिँ अँडै नहिँडिसकेको अस्ति कोसीमा होइन जो जसले त्यो भ्लग हेर्नुभएको छैन हेर्नु होला मैले आज अपलोड गरेको थिएँ होइन आजको दिनमा चाहिँ भ्लग त्यो अपलोड गरेको थिएँ हेर्नु है सबैजनाले बब्बाल पानी त्यो पानी पनि यहाँको पानी हो त्यहाँको गएको तर हल्का फिल्टर भइजान्छ है त्यहाँको पानी चाहिँ हाँ ए देखिस् देखिस् होइन कस्तो छ अब हँ कस्तो लाग्यो तँलाई दामी लाग्यो दामी भनेर हात देखाइदिएन त नि हुन्छ ल यो पकड ल यसरी पकडिराख ल के गर्छस् खुट्टा धुन्छस् हँ यहाँ पर देखेको होइन पख पख यहाँ देखेको पुरै मान्छे नुहाउँदै नुहाउँदा यहाँसम्म यहाँसम्म उफ माथि बिच बिचमा छ मान्छेहरू पुरै पर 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 परसम्म पुरै हो ल चल चियो छ पानी चियो छ कतिको चिल छ पुरै चिल छ पानी हँ चियो छ नि पानी डुबा डुब डुब खुट्टा डुबा न अझै डुबा न म छु त यहाँ दिनुहोस् अँ अब यो मेला भनेको चाहिँ होइन यहाँ कुम्भ मेला भनेको चाहिँ यो मेला कति 10 वर्ष कति वर्ष सायद 10 वर्षमा होला 10 वर्ष कि 12 वर्ष अँ अँ यो मेला भनेको चाहिँ 10-12 वर्षमा लाग्छ होइन र यो मेला भनेको चाहिँ अब अस्ति चैतको 27 गतेबाट वैशाख 27 गतेसम्म लाग्ने हो यो चाहिँ के अरे तैँले यो बल्ल यो बल्ल देखाउनु हुँदैन हिँड्नु लजाउँ ए म बल्ल आएर बल्ल गर्छ कुद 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 हिँड हिँड कस्तो भयो मजा आयो हँ ल हात अटकेन त मजाले हात अटका ल मान्छे त धेरै हो मान्छे त हेर यति मान्छे नि धार्मिक स्थल यस्तै हो टोइलेट रहेछ एउटा सानो यहाँ है यस्तो छ टोइलेट कस्तो बाँस मारे क्या टोइलेट त धर्मशाला भवन अरे यहाँ चाहिँ धर्मशाला धर्मशाला भन्छ यस्तो छ भित्र चाहिँ
पुरै मान्छेहरू यस्तो भित्रको चाहिँ सब देखाइदिने हो नि त. त्यही कारण भिडियोलाई लाइक एन्ड सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है. कुम्भ मेलामा कुम्भ मेलाको भ्लग यस्तो यस्तो छ, सायद बोलेको सुनिएको छैन होला होइन. स्कुलको ग्याङ आएको रहेछ खुचेहरू, ल मजाले गरिदानु होइन. मिरा खड्का परिवारबाट सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै, परिवारजनमा सुख शान्ति समृद्धि रहिसकेको कामना गर्दै मिरा खड्काको परिवारबाट आशीर्वाद प्रसाद प्रदान गर्नुभएको छ. खड्का परिवारलाई धेरै धेरै सबै बाबाजीहरू पुरै यता अनि बाबाजी साँप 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 देखिन साँप साँप सक्छ नि फेरि बुझ्नुहोस् नि साँप हो बाबाजी. हेर चका चक रहेछ त्यहाँ, कलेक्सन राम्रो हुँदो रहेछ यहाँ. के गर्नु अब जिन्दगी यस्तै यस्तै हो मान्छेको, कभी खुसी कभी गम भनेको यस्तै हो. ल छोडिनु न यता बाबै ल. कति रुपियाँ कति रुपियाँ यो कुन यो लिन्न त यो लिने कि यो लिने यो उड्छ क्या उड्ने हो क्या यो होइन यो उडा उड्ने कुनै दिन्न भनेको उड्ला नि फेरि नाइट्रोजन हालेको छ फेरि बुझ्छ नि. ल अहिलेको भिडबाट निस्किसक्यो होइन. पासाङलाई एउटा बेलुन गिन्दियो पिकाजु ह्याप्पी पासाङ पुरै होइन. अब यहाँबाट निस्किने हो, निस्केर अब कता हुन्छ बाह्र क्षेत्रतिर गइन्छ गइँदैन. तर लास्टै भिडियो अझै शनिबार चाहिँ टन्ने मान्छे हुन्छ अरे. हिजो शनिबार थियो होइन, आज चाहिँ आइतबार हो. हिजो चाहिँ मान्छे टन्ने थियो अरे क्या, टन्ने पनि बब्बाल थियो अरे मान्छेहरू भिड भने क्या है. लास्ट गोली आज त यार पुरै ल. बाह्र क्षेत्रमा आइपुग्यो होइन. यहाँ चाहिँ आएको चाहिँ धेरै वर्ष भएको, नआएको चाहिँ धेरै वर्ष भएको थियो. लग लग 10-12 वर्ष भएको छ नआएको यहाँ त. म त यार पहिले एकचोटिको चाहिँ उयसमा के अरे बोलबममा आउँदाखेरि चाहिँ आएको थिएँ आउनु चाहिँ, तर धेरै भएको छ नआएको चाहिँ यार. यस्तो दामी बनाइसकेको छ अहिले चाहिँ ठाउँ चाहिँ. यो चाहिँ बोक्सी त्यसलाई के भन्छ थाहा छ, बोक्सी लट्ठी होइन यो बोक्सी चल्छ हराउने लट्ठी. थेट किन आउँदैन सरको, आउँदैन सरको त्यो रुख ला के भन् रुख लगाएर कहीँ हाँगो राखेर कहीँ आउँदैन कहीँ साँप आउँदैन. ठाउँ चाहिँ पुरै भनेको चाहिँ सामग्री होइन, पूजाको सामान दान माला साला पोते सोते सिन्दुर तिन्दुर होइन प्रसाद सरसाद पाउने ठाउँ चाहिँ हो यता चाहिँ. ए मान्छेहरू त ह्युज छ त यार, ह्युज कन्टेनर छ त मान्छेहरू टन्नै छ त नि. बाबा के भयो बाबाको आँखा त्यस्तो झुन्डिरहेको छ. बाह्र क्षेत्र पढ्नै पढ्नु कुन मन्दिर आमाहरू कहाँ जानुभयो हँ, फोन गर न अनि. यहाँ पैसा बुझाउ कि तिम्रो नाम आउँछ यहाँ बुझ्यौ. हो कहाँ छिरेको त मन्दिर हो. नमस्ते गर न मन्दिर हो, दर्शन गर्न मन्दिरमा. यता चाहिँ के हो आराम सारा भन्ने ठाउँ है के हो चाहिँ. पुरै धुप बातीहरू पुरै बलिरहेको छ यता मन्दिर. अटोमेटिक धारा हो कि अटोमा आइरहेको छ पानी त. यहाँ अब अघि जस्तै ढाउने ठाउँ यहाँ पनि चाहिँ यस्तै ढाउने ठाउँहरू पुरै त्यहाँदेखि यहाँसम्म यहाँ पनि नहाउँछन् कुम्भ सुम्भ नहाउँछ. यहाँ पनि उता ढाउने ठाउँ छ, यता पनि छ ढाउने ठाउँ भनेको. यहाँ त बोट पनि आउँछ नि त अनि बोट पाउनु पर्ने छ कि नाउमा नाउ क्या नाउ. यो चाहिँ के पैसा फ्याँक्नु होइन यो
कोही यसरी चाहिँ अचेस सजा सुन चाँदी सब फ्याँक्दा हुन्छ यहाँ सुन जुन सब फ्याँक्दा हुन्छ बुझ्यो नि यता भनेको यो के भयो पहिलो दर्शन शिव मन्दिरको रहेछ चाहिँ शिव मन्दिरको दर्शन गर्ने ठाउँ रहेछ चाहिँ नागेश्वर मन्दिर रहेछ यहाँ चाहिँ मन्दिर पनि कस्तो अलिक सरसर हान्नु पर्ने हो नि मन्दिरमा चाहिँ यार यता भनेको चाहिँ पिछा फेर्ने ठाउँ रहेछ लास्टै बास हानिरहेको छ आम्म है कटेरी गयो सफा हानिदिनुपर्छ है गएर कहाँ हुनुहुन्छ तपाईँ छुट्टै आइदिनु पर्यो अरे यत्रो उकालोमा छ होइन बिस्तारै आउँछ नि होइन नै भनेको नै होइन पेटिकोट ल्याएको छ कि छैन पेटिकोट सेडी ल्याएको छ कि छैन ए तिमी लिएर आउनु पर्ने पेटिकोट साउडी माग्दैछु पकाउँ अहिले कसैलाई साउडी माग्दैछु हाँ अन्त के भयो त नि अँ नखाने खान्छ नि हुन्छु खै साइकल कहाँबाट ल्यायो बोकेर ल्यायो कि साइकल त यो कहाँबाट बाटो छ यहाँ आउने हो नि त बाइक ल्याउँछ बाइक ओ के गरेको त फोर हो त्यो मुखमा किन हालेको के गरेको नाम के हो तिम्रो आस्ता राई तेरो भाइ हो के नाम हो भाइको भाइको नाम के हो ढ्याङ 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 भाइ ढ्याङ ढ्याङ नाम पनि ढ्याङ ढ्याङ यता हेर त यता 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 आमा कस्तो छ आइसक्रिम आइसक्रिम कस्तो छ बिजनेस ठिक छ बिजनेस बिजनेस ठिक छ नि बिजनेस भइरहेको छ आन्टीहरूको पुरै मजाले ठिक छ नि होइन ल बिजनेस यस्तै हुनु पऱ्यो लुगा सुगा फेर्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन चेन्जिङ सेन्जिङ चाहिँ स्पेसली छोरी मान्छेहरूको लागि चाहिँ लेडिज पार्टीहरूलाई यहाँ चाहिँ लुगा सुगा फेर्नलाई चाहिँ यता फेरि बाबाजीहरूको फेरि के छ है ठिकै सब ठिकै होइन खाना साना खायो क्या नै खायो नै खायो टाइम नै भयो पकाएको त ठिकै के चल्दै सब ठिक चल्दै होइन जिन्दगी मजामै होइन अभि आनन्द होइन अभि ठिक है इन्डिया इन्डिया कुन जग्गा छ इन्डिया कुन चाहिँ जग्गा हँ कुन चाहिँ स्टेट है अब कुन चाहिँ स्टेट है कुन कुन स्टेट अमृतसर ठिक है ठिक है चलो चलो बाबाजी लाइफबाटको सुविधा नि रहेछ यहाँ होइन माया साह्रै डुबसु भने उद्धार भइहाल्दो रहेछ यहाँबाट चाहिँ यता हाम्रो टोली पुरै रेडीमा हुनुहुन्छ सरहरू पुरै डुब्ने सुन्ने चान्स छैन यहाँ तर पौडी सौडी खेल्न आउँदैन भने चाहिँ सिधा नआउँछ यहाँ त हल्का फुल्कामा थियो दाइले चट्टी सिकाउँदैछ पुरा ओ दाई चट्टी उडाला नि फेरि फकुलो होइन हल्का हो तर फोर चाहिँ लास्टै फोर बनाएको रहेछ वरिपरि आम्म के फोर बनाउनु यो चाहिँ के हो यत्रो फोर होइन है के हो यो साढे चाँडै छ त यहाँ त हजुर रहेछ आम्म पानी त चिलो होला है कति रहेछ पानी आम्म पानी त लास्टै चिसो छ चिसो चिसो मान्छ पानी त ल पानी पानी एकचोटि चौलाङ्गा डुबेर निस्किदिएको होइन पानी छिरेमै खेल्नु खेल्नु मन लाग्यो पौडी खेल्नु खेल्नु मन लाग्यो त्यही कारण पानीमा एकलट डुबेर निस्किदिएको पाप साप कटो छोरेर क्या ए भगवान् पाप साप सबै कटो चाहिँ मेरो पनि यता भनेको भिन्दा चिल भइरहेको छ फेरि यहाँ चाहिँ बोटिङ सोटिङ रहेछ यहाँबाट सिधै अब चढेर जाँदा पनि हुँदो रहेछ बोटमा यताबाटै लागिरहेको छ नि थाइल्यान्ड जस्तो देखिरहेको छ नि होइन नेपालको ठाउँ पनि तर थाइल्यान्ड साइल्यान्ड जस्तो बनाउने हुन्छ यो ठाउँ त बनायो भने यार यताबाट नि अङ्कलजी एकदम चिलाएको छ होइन अङ्कलजी ल ओ कसरी गोटा हो हाँ त्यहाँको पाँच सय
आउने जाने कि गएको मात्रै 5 होइन जानेको पनि 5 आउनेको पनि 5 मन त हो नि त धेरै अनि यता अनि पानी जात सानी जात छैन यस्तै सानोतिनो बोट यही थाइल्यान्ड बोट होइन थाइल्यान्डको बोटहरू जस्तै यस्तो छ बोटहरू पनि यमाको इन्जिन रहेछ कोही यति साह्रो बोट रहेको थिएन यार कहाँबाट ल्यायो बोट रहेछ फेरि यार बोल रहेछ बोट हेर्दा ठिक छ स्पिकर स्पिकर पुरै साउन्ड सिस्टम साउन्ड सिस्टम पुरै भएको रहेछ होइन हुनु चाहिँ ठिक छ ल ठिक छ यस्तै यस्तै हुनु पऱ्यो नेपालमा चाहिँ यसरी नै प्रगति हुनु पऱ्यो होइन धार्मिक स्थल पनि जान पनि सजिलो हुन्छ नि त मन्दिर सन्दिर जान सजिलो हुन्छ अझै होस् क्या बोट भनेको चाहिँ अझै होस् खोलाएर अझै राम्रो होस् होइन झन् दामी हुन्छ नि अघि आउँदाखेरि सजिलो चाहिँ होइन जाँदाखेरि चाहिँ अब बिधि छ सक्नुहुन्छ नि जानलाई हजुर आउनु सक्नुहुन्छ नि भनेको गरेर खाएको है क्या कुन डान्स हो यो हँ के नाच्दैछ तपाईँले दाबाजीहरूको चिल्याक्स लास्ट बनाएको हेर चाहिँ पासाङ पासाङ गलिनास् है नि नि पासाङको डर रहेछ त यार ओ गलियो पुरै गलियो हो लड्लास् फेरि बिस्तारै बाह्र छतमा आएर होइन रमाइलो आएछ पुरै घर परिवारसँग होइन भाउजूहरूसँग आमाहरूसँग आएर दामी भयो च्यानललाई चाहिँ अब सब्सक्राइब हान्नु पऱ्यो है एकदम भिडियोलाई लाइक पनि हान्नु पऱ्यो लाइक पनि ढ्याङ्की ढ्याङ हान्नु पऱ्यो लाइक फेरि हेर्ने बित्तिकै लाइक हान्नु पऱ्यो ओ हिँड लेट्स गो लेट्स गो मन्दिर दर्शन गरिहाल्नु भिडियोमा भन्डी बजार कहाँ हुन्छ भन्डी उता अगाडि हो भन्डी अगाडि हो भन्डी बजा भन्डी बजा यहाँ छ भन्डी यहाँ यहाँ ए रहेछ घन्टी यहाँ उयो जा उयो जा यहाँ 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 हो त्यहाँ भन्डी बजा माथिको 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 हो त्यो भयो बजाइस यता बुझ बजाएर आइज हावा पनि सर चलिरहेछ अलिक पुरै होइन थाकेर फक भयो क्या अलिक हल्का चाहिँ अब सिधै घर जाने होइन अब है अब सिधै घर जाने होइन ल अब चाहिँ घरतिर फाँडी भइदिने होइन घरतिर जाने हो लास्टको लिएर चाहिँ पनि यहाँ छ गोजीमा छ होइन क्या शीतल हावा चलेको चल्नु झ्यार फर भइरहेको छ हुनुपर्ने त्यो छ लगाइज लको इन्डिङ इन्डिङतिर आएको छौँ होइन यदि अब च्यानललाई सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब हानिदिनु होला भिडियो लाइक हान्नु होइन झप्पसँगले कमेन्ट समेन्ट सेयर तेयर होइन सब हान्नु पऱ्यो अझै पनि अझै अझै सब हान्नु पऱ्यो होइन र हाम्रो च्यानल भनेको चाहिँ मोन्डेज हुनु लागिसकेको छ मोन्डेज अब चाँडै हुन्छ एक डेढ महिनाभित्रै हुन्छ होला पन्ध्र चाँडै हुनु पऱ्यो क्या अब 15-20 दिनभित्र मोन्डेज हुनु पऱ्यो है त गाइजहरू ल गाइज सी इन द नेक्स्ट ब्लग बाई बाई टेक केयर